नमस्ते, आवर विराटनगर .net को ओबी मैगजिन में स्वागत छ। ओबी मैगजिन में हामी यहाँहरुमाज आज विशेष अन्तर्वार्ता लिएर आएका छौं। आज हामीसँग हुनुहुन्छ हेमन्त अग्रवाल, जो नेपाल अग्रवाल युवा मंच का वाइस प्रेसिडेंट र एमपीएल का चीफ कोअर्डिनेटर हुनुहुन्छ। सँगसँगै हामीसँग अर्को अतिथि हुनुहुन्छ अभिषेक केडिया, जो नेपाल अग्रवाल युवा मंच का भूतपूर्व अध्यक्ष र एमपीएल गवर्निंग काउंसिल का चेयरमैन हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग यही फागुन 11 गते देखि विराटनगर को शंकरपुर ग्राउंड में हुन गइरहेको एमपीएल को 9 संस्करण को तैयारी को अवस्था बारे कुराकानी गरौं। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। नेपाल अग्रवाल युवा मञ्चले आयोजना गरेको मारवाडी प्रिमियर लीग को 9 संस्करण यहाँले गर्न आँटिरहनु भएको छ। यो यसको चाहिँ सुरुमा चाहिँ थोरै यहाँले चाहिँ इतिहास यो कसरी सुरु भयो अनि यो 9 संस्करण आउँदाखेरिको उतार चढावहरू के थियो? अभिषेक सर, यो जस्तै हामीले आजदेखि 12 वर्ष अगाडि त्यो बेलाका तत्कालीन अध्यक्ष राजकुमार अग्रवालजी, नेपाल अग्रवाल युवा मञ्चका अध्यक्ष, उहाँको पालोमा हामीले यो टुर्नामेन्ट चालु गरेको। मैले एउटा सानो सोच लिएर गएको थिएँ कि कसरी गएर एउटा मारवाडी युवाहरूलाई खेलप्रति कसरी उहाँलाई जोड्न सकिन्छ खेलाडीहरूलाई, त्यो सोच लिएर मैले उहाँ समक्ष जाँदा उहाँले होइन, हामीले यो टुर्नामेन्ट गर्नुपर्छ, नेपाल अग्रवाल युवा मञ्चको ब्यानरभित्र गर्नुपर्छ, र त्यो बेलाको उहाँको सोच र हौसलाले हामीहरू अगाडि बढ्यौँ। गर्दा गर्दा हामीहरूले सुरुवातको समयमा हाम्रो 4 टिम थियो, त्यसपछि सेकेन्ड सिजनदेखि हामीहरूले 5 टिमलाई निरन्तरता दियौँ र कन्टिन्यू हामीहरूको अहिलेसम्म 5 टिमले भाग लिँदै आज हामी 9 संस्करणसम्म आइसकेका छौँ। यो 9 संस्करणमा चाहिँ अघिल्लो संस्करणभन्दा के कुरा फरक छ? बेसिकली फरक हामीले हरेक वर्ष यही सोच हुन्छ कि हामी अर्को वर्ष गर्दा त्यसलाई राम्ररी गरौँ, झन् भव्यताले गरौँ। जसरी 8 संस्करण भन्दा यसमा हामीले धेरै कुरा अपग्रेड गरेका छौँ। जस्तै एउटा हामीले प्रब्लम आएको थियो अम्पायरिङको, योपालि हामीले एकदम अफिसियल अम्पायर हाम्रो माङ्गेलालजी हुनुहुन्छ, उहाँ अफिसियल अम्पायरिङको टिम पुरा हुनुहुन्छ, जिनकी एउटा खेलमा रुचि हुन्छ। अरू पनि हामीले सम्पूर्ण टिमहरूलाई जुन एउटा फेसिलिटी हुन्छ त्यो हिसाबले गरेर भव्यताले यसलाई गर्ने सोच बनाएको छौँ। यसको यो 9th एडिसनको चाहिँ तपाईँहरूले चाहिँ त्यसको बारेमा भन्नुपर्दा हाइलाइट्सहरू के छ, के छ यो 9th एडिसन? हाम्रो बेसी 11 गतेदेखि हाम्रो स्टार्ट हुँदैछ, ओपनिङ सेरेमनी हुन्छ। यो 9 संस्करण पनि हाम्रो 5 टिमले सहभागिता जनाइरहेको छ। जसरी हाम्रो 5 घटक युवा मञ्च मारवाडी समुदायको, त्यो घटक युवा मञ्चको 5 टिमले हरेक वर्ष यो एमपिएल टुर्नामेन्टमा पार्ट लिने गरिरहेको छ। जसरी योपालि 9 संस्करणमा हाम्रो 5 टिम, एउटा मेजिक स्ट्राइकर अग्रवाल युवा मञ्चको टिम, प्रिमियर 11 महेश्वरी युवा मञ्चको टिम, सिएसबी 11 मेट स्वर्णकार युवा मञ्चको टिम, परशुराम वरियर्स नेपाल मारवाडी ब्राह्मण युवा मञ्चको टिम, अनि हाम्रो अन्तिममा उल्लास 11 ओसवाल युवा मञ्चको टिम गरेर कुल 5 टिमवटा सहभागिता जनाइरहेको छ। र हामी प्रोग्राम स्टार्ट हुनभन्दा अगाडि सर्वप्रथम हामीले एउटा सम्पूर्ण पाँचैवटा टिमका सम्पूर्ण खेलाडीहरूलाई एकजुट लाएर एउटा फेलोसिप प्रोग्राम पनि हामीले गर्नेछौँ। त्यसमा हामीले टिमको क्याप्टेन, टिमको कोअर्डिनेटरहरूलाई समेत सम्मान गरेर त्यो फेलोसिप प्रोग्राम, एउटा नाचगानले एउटा इन्टरटेनमेन्ट प्रोग्राम गर्नेछौँ। र हाम्रो ओपनिङभन्दा एक दिन अगाडि हामीले बाइक रेली, हाम्रो विराटनगरको पुरा बाइकले हाम्रो सम्पूर्ण खेलाडीहरूले परिक्रमा गरेर हामी फिल्डमा पुगेर त्यसको एउटा सुरुवात गर्छौँ। त्यसपछि हाम्रो पहिलो दिन हाम्रो ओपनिङ सेरेमनी हुन्छ। ओपनिङ सेरेमनीपछि हाम्रो म्याचहरू स्टार्ट हुन्छ। कुल हाम्रो 10 लिग म्याच हुन्छ, अनि लिग म्याचको पोइन्ट्सको आधारमा टप 2 टिमले फाइनल खेलिनेछ। ओके, जम्मा 10 खेल हुने भयो। हजुर, यसमा तपाईँले चाहिँ अवार्डहरू प्राइजेसहरू के राख्नु भएको छ टिमलाई? जसरी यो संस्करणमा हामीले प्रथम विजेतालाई हाम्रो एउटा रनिङ सिल्ड छ, जुन पोहोर 8 सिजनसँग एउटा त्यो रनिङ सिल्ड हामी प्रदान गर्नेछौँ। साथै एउटा विनर ट्रफी अनि नगद रु 61,000 रुपियाँ हामी विनिङ टिमलाई प्रदान गर्नेछौँ। साथैमा रनर अप टिमलाई हामीले एउटा ट्रफी सहित नगद 21,000 प्रदान गर्नेछौँ। र हरेक म्याचका म्यान अफ द म्याचलाई ट्रफी सहित 2100 रुपियाँ प्रदान गर्नेछौँ। त्यसै गरी नै म्यान अफ द सिरिजलाई
ट्रफी सहित नगद रु एकाउन्ट सय रुपियाँ प्रदान गर्नेछौँ र उत्कृष्ट बॉलर बैट्समैन अनि बेस्ट इमर्जिङ प्लेयर लाई हामी नगद सहित रु 3100 रुपियाँ प्रदान गर्नेछौँ। साथै हामीले एउटा बेस्ट डिसिप्लिन टिमको पनि अवार्ड राखेछौँ, त्यो टिमलाई हामीले ट्रफीले सम्मान गर्नेछौँ। यसमा अभिषेक सरबाट मैले जान्न चाहेँ, हाम्रो यसमा स्पोन्सर्सहरू पहिला स्पोन्सर्सहरूको कतिको सपोर्ट थियो र यो एडिसनमा चाहिँ स्पोन्सर्सहरूको कतिको सपोर्ट छ के छ? अनि स्पोन्सरको कुरा गर्दा हामीले सुरुवात कालदेखि नै हाम्रो टाइटल स्पोन्सर आनन्द इटा रहेका छन्। सुरुवातदेखि नै उहाँको निरन्तरता हाम्रो स्पोन्सरसिप रहेको छ। टुर्नामेन्टको कुरा आउने बित्तिकै उहाँले आफ्नो स्पोन्सरसिप रेडी गरिदिनुहुन्छ। त्यस्तै सुरुवातदेखि नै हाम्रो रम्पम, मारुति, एमआई इत्यादि स्पोन्सरहरूले हामीलाई निरन्तरता सहयोग गरिरहेका छन्। अलिकति यता कोरोनाले गर्दा अलिकति उनीहरूको पनि बजेट टाइट त टाइटै छ, त्यो कारणले गर्दा हामीहरूले पनि प्रोग्राममा बेसी इन्भेस्ट गर्न सकेका छैनौँ। तर सपोर्टको कुरा गर्नुहुन्छ भने उहाँहरूको निरन्तरता कन्टिन्युस हामीले सपोर्ट पाइरहेका छौँ। त्यही यो प्रतियोगिताको तपाईँहरूको स्पोन्सर्सहरू को हुनुहुन्छ? योपालि हाम्रो हरेक वर्ष चाहिँ टाइटल स्पोन्सर आनन्द इट्टा रहेको छ, त्यसै गरी प्लेटिनम स्पोन्सरमा जोइनर जुस रहेको छ, डायमन्ड स्पोन्सरमा केएसपी पम्प, रम्पम र एमआई मोबाइल रहेका छन्, त्यसै गरी गोल्ड स्पोन्सरमा बाबा रिफाइन्ड सनफ्लावर ओइल, एबिएन इलेक्ट्रिकल्स र जल पाइप्स एन्ड फिटिङ रहेका छन्, र सिल्भर स्पोन्सरमा हाम्रो सेन्ट बल्ब्स, इलेक्ट्रा इलेक्ट्रिक, बागमती प्लास्टिक, सेन्चुरी स्पाइसेस अनि हाम्रो राठी केबल्स रहेका छन्। त्यसै गरी हाम्रो रिफ्रेसमेन्ट पार्टनरमा बेनिबिस आइसक्रिम, टी पार्टनरमा दाजु, मेडिकल पार्टनरमा क्योरा हेल्थ, मिडिया पार्टनरमा आवर विराटनगर, एफएम पार्टनरमा रेड एफएम अनि इन्टरनेट पार्टनरमा डिस होम फाइबर नेट रहेको छ। योपालि हाम्रो डिस होम फाइबर नेटले हाम्रो जुन 4 दिनको खेल हुनेछ उहाँले हाई स्पिड इन्टरनेट पनि सम्पूर्ण दर्शकहरूको लागि प्रदान गर्नुहुनेछ। ओके, जस्तै यसमा जुन अघि सरले टिमहरू भन्नुभयो नि, टिमको नामहरू विभिन्न प्रायोजकको नामहरूसँग टिमको नाम जोडिएको छ, जस्तै टिम आफैले प्रायोजक खोज्नुपर्छ कि तपाईँहरू आयोजकले नै स्पोन्सर्स टिमको स्पोन्सर्स चाहिँ तपाईँहरूले खोजेर दिनुहुन्छ के छ, कसरी कस्तो मोडालिटी छ? त्यो जस्तै टिमहरूको नि आफ्नै आफ्नै जसमा उनीहरूले हामीलाई टिम रेजिस्टर गराउँछ त उनीहरूले नै आफ्नो टिमको स्पोन्सर खोजेर टिम रेडी गर्छ। ओके, भनेपछि टिमको स्पोन्सर चाहिँ उनीहरूकै टिमकै पार्ट भयो। यो बेसिकली के हो भने त्यो युवा मञ्चले पार्टिसिपेट गरिरहेछ। जस्तै अग्रवाल युवा मञ्चले पार्टिसिपेट गर्यो, महेश्वर युवा मञ्चले पार्टिसिपेट गर्यो, जसरी त्यो युवा मञ्चहरूले आफैले एउटा स्पोन्सर खोज्छन्। जस्तै अग्रवालले स्पोन्सर टिम अग्रवाल युवा मञ्चले आफ्नो एउटा टिमको स्पोन्सर खोज्यो, अनि त्यसरी गरेर 5 टिमले आफ्नो आफ्नो एउटा स्पोन्सर ल्याएर हामीहरूको अगाडि उनीहरूले दर्ता गर्छन्। ए ओके, जस्तै यसमा अब अभियसली यत्रो ठुलो टुर्नामेन्ट गराउँदै हुन्छ, खर्चको पार्ट पनि छ, जस्तै टेन्टेटिभ कति खर्च छ तपाईँहरूको यो प्रतियोगितामा? बेसिकली हामीले यो प्रतियोगिता गराउन मोटामोटी 8-10 लाखको खर्च आउनेछ। स्कुल सबै गरेर सबै खर्चहरू जोडेर ट्रफीहरू 8-10 लाखको खर्च जस तपाईँहरू यसबाट चाहिँ नाफै हुन्छ कि के छ तपाईँहरूको के? अनि नाफा केही त नाफा हुन्छ, कार्यक्रम सामाजिक संस्थामा भएपछि केही त नाफा गर्नुपर्छ, नाफा हुन्छ केही न केही, यही एउटा हाम्रो नाफा गरेर हामीहरूले केही फेरि त्यसलाई हामी च्यारिटी कजहरूमा गर्ने गरेका छौँ। जस्तै लास्ट टाइम पनि हामीहरूले पहिलो पूर्वाञ्चलमा एउटा सेनिटाइजिङ बुथ बनाएर हामीले प्रहरी डिएसपी अफिसमा दिएका थियौँ। त्यस्तै पनि अरू पनि हामीहरूले आवश्यकता परेको बेला, बाढी आएको बेला या कोरोनाको बेला खाना खुवाउने, कपडा वितरण गर्ने, त्यस्तो सामाजिक कार्यहरू गरिरहन्छ। कोरोनाको बेला पनि यो तपाईँ चाहिँ एमपिएलबाट गर्नुहुन्छ कि नेपाल अग्रवाल युवा मञ्चबाट गर्नुहुन्छ? यो एमपिएल भनेकै नेपाल अग्रवाल युवा मञ्चको भित्रको एउटा उपसमिति हो, अनि यसबाट कमाइ भएको जे जति पनि पैसा छ नेपाल अग्रवाल युवा मञ्चकै फन्डमा रहने हो। ओके, भनेपछि यो तपाईँहरू चाहिँ तपाईँहरूको थ्रु आउट द इयर नै इभेन्ट गराउनुहुन्छ? यो मेन हजुर हजुर मेन अर्गनाइजिङ नै यो नेपाल अग्रवाल युवा मञ्च हो। अग्रवाल युवा मञ्चको ब्यानरको अन्डरमा यो एमपिएलको टुर्नामेन्ट आयोजना गरिरहेको हुन्छ। जस्तै एकदम तपाईँहरूलाई एउटा क्रिटिकल क्वेसन पनि छ, जस्तै अब धेरैको चाहिँ गुनासो कस्तो छ भन्दाखेरि अब 9 संस्करणसम्म आइपुग्दाखेरि पनि मारवाडी खेलाडी र मारवाडी दर्शक मात्रै हुनुभयो, अरू सोसाइटीको अरू पक्षलाई समेटिएन भन्ने एउटा क्रिटिकल क्वेसन छ, त्यसलाई चाहिँ कसरी डिफेन्ड गर्नुहुन्छ तपाईँ, कसरी आन्सर गर्नुहुन्छ? यो बेसिकली अब यस्तो भनौँ कि हरेक संस्थाको एउटा दायित्व हुन्छ सुरुमा। अब हाम्रो जस्तो अब हामी अग्रवाल युवा मञ्चको अन्डरमा पर्ने कारण हाम्रो सर्वप्रथम दायित्व हो कि हाम्रो अग्रवाल समाज, हाम्रो मारवाडी समाजलाई पहिला हामीलाई अगाडि बढाउनुपर्छ। अब जसरी अब कुनै पनि पहिला बासिन हेर्नुहुन्छ भने पहिला आफ्नो लागि घर बनाउँछ अनि फेरि अगाडि बढ्छ, त्यही यो पहिला हामीले आफ्नो समाजलाई अगाडि बढाएपछि हामी अगाडि गएर आफ्नो कम्युनिटी, आफ्नो देशलाई, देशको लागि पनि यो विस्तार गर्नेछौँ भन्ने
पहिला हाम्रो आफ्नो समाजको युवाहरूले एउटा खेल प्रेमी बनाउने मेन मोटिभ हाम्रो त्यही हो। ओके, जस्तै अभिषेक सर, हेमन्तजी दुवैजनालाई मैले एउटा क्वेसन, जस्तै तपाईँहरू आफ्नो व्यवसायमा पनि इङ्गेज हुनुहुन्छ होइन, त्यो समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ केले चाहिँ त्यो ऊर्जा दिन्छ होइन, अब आफ्नो व्यस्त समयको बावजुद पनि एउटा टुर्नामेन्ट गराउनु भनेको एउटा चङ्क अफ द टाइम जान्छ तपाईँहरूको, कसरी म्यानेज गर्नुहुन्छ के छ? हेर्नुहोस्, म के भन्न चाहन्छु भने मलाई क्रिकेट खेल्न आउँदैन, खेल्ने सोख धेरै छ तर मलाई खेल्न आउँदैन। तर के छ भने त्यो खेलाडीहरूलाई खेलेको देखेर, उनीहरूको एउटा खेलप्रतिको प्रेम देखेर, त्यो आफैले मलाई कस्तो हुन्छ भने होइन गराउनै पर्छ, गर्नै पर्छ, समयलाई लस्तो हुन्छ, तर त्यो खेलाडीहरूको प्रेम, आज यो टुर्नामेन्ट सकिन्छ, सकिने बित्तिकै उनीहरूले हामीलाई फेरि कहिले हुँदैछ, फेरि कहिले हुँदैछ, उनीहरूको जुन त्यो एक्साइटमेन्ट, जुन एउटा त्यो लभ छ एमपिएललाई लिएर, त्यसले आफूलाई सधैँ त्यो मोटिभेट गरिरहन्छ कि होइन यो टुर्नामेन्ट गराउनै पर्छ, जे जतिसुकै समयको लस भए पनि। जस्तै एउटा सबै मलाई लाग्छ तपाईँहरूको खेलाडीहरू पनि प्रायः चाहिँ कि त आफ्नै बिजनेसमा हुनुहुन्छ कि त कोही जागिर खाइरहनु छ। तपाईँहरूलाई चाहिँ यङ्गेस्ट प्लेयर चाहिँ कति उमेरको हुनुहुन्थ्यो प्रिभियस इडिसनमा या यो एडिसनमा, र ओल्डेस्ट प्लेयर चाहिँ कति एजको हुनुहुन्छ तपाईँहरूलाई थाहा भएसम्म? यङ्गेस्ट भन्नाले हाम्रो 16-17 इयरको पनि हाम्रो प्लेयर्स छ, अनि लास्ट इयर हाम्रो एउटा एल्डेस्टमा जानुभयो भने हामीसँग एउटा 45 को एउटा युवा पनि हामीसँग जोडिएको थियो हाम्रो खेलाडीमा। उहाँ पहिले नेसनल क्रिकेट पनि खेल्नुभएको थियो। उहाँको शुभ नाम विकास अग्रवालजी। यसमा अब हामीले, मलाई जहाँसम्म लाग्छ यहाँहरूले चाहिँ लन टेनिस बलले खेलाउनुहुन्छ होला होइन, किन यो ड्युज बलतिर तपाईँहरू नजानुभएको, किन लन टेनिस बल खेल्नु, त्यो चाहिँ रिजन? यसको पछाडि के छ भने एउटा हामी मारवाडी समुदायबाट 5 टिम छौँ। अब 5 टिममा कुनै समुदायमा कम प्लेयर होला, कुनैमा बेसी होला, अनि कसकोले त जसले पनि खेल्न सक्छ, ड्युजले हतपत सबैले खेल्न नसक्लान्, अनि पार्टिसिपेसन बेसी होस्, म्याक्सिमम् मान्छेहरू पार्टिसिपेसनमा होस् होइन, अलिकति घटना कम होस्, अनि मेन पार्टिसिपेसन चाहिँ बेसी होस् र टिम चाहिँ सबैको पुगोस्, त्यो कारणले गर्दा पनि हामीहरूले अहिलेसम्म कसकोमा नै सीमित रहेका छौँ। मेन एउटा हामी सोच पनि बनाएको थियो कि हामी सिग्नल बलले गरौँ, तर मेन एउटा फिल्ड एभाइलेबिलिटी, जुन एउटा कन्डिसन छ त्यसको लागि हामीले सेटअप बेग्लै नै चाहियो, एउटा प्रपर फिल्ड प्लेसमेन्ट चाहियो, दर्शकहरूलाई पनि त्यो बलहरू सेफेस्ट वे हामीले प्रदान गर्नु पऱ्यो, त्यो पनि एउटा एभाइलेबल हाम्रो छैन। अब हाम्रो जसरी अब आज हामी 9-12 सालदेखि इतिहास छ हाम्रो, तर हामी 9 सिजनमा मात्रै पुगेछौँ, किनकि फिल्ड एबिलिटी नभएको कारण बिचमा हामीलाई केही वर्ष यो गराउन पाएनौँ। त्यो एउटा फिल्ड पनि यसको एउटा मेजर प्रब्लम आएको छ हामीलाई, यो कसको बलमै सीमित हुनको कारण। जस्तै अहिले तपाईँहरूले यो शङ्करपुरको ग्राउन्डमा गराइरहनु भएको छ, त्यो चाहिँ कस्तो छ, तपाईँहरूले लिजमा लिएर गराइरहनु भएको छ कि कस्तो, उहाँहरूको सपोर्ट छ, के छ त्यो? जसरी त्यो फिल्डहरू गर्नुसँग हामीले रिक्वेस्ट गर्छौँ एउटा, त उनीहरूले हामीलाई एउटा सपोर्टको रूपमा उहाँले हामीलाई प्रदान गर्नुहुन्छ, स्पेसल भ्यालु गरिरहनु भएको छ। अब तपाईँहरूले यत्रो तयारी गरेर, अब भनौँ न एउटा ऱ्यालीदेखि लिएर एउटा अट्र्याक्ट गर्ने, अडियन्स अट्र्याक्ट गर्ने इभेन्टहरू गराइरहनु भएको छ, त्यहाँ अडियन्सलाई चाहिँ त्यहाँसम्म ल्याउन चाहिँ तपाईँहरूले अरू इभेन्ट त भइहाल्यो होइन, हरेक दिन म्याचेसहरू छ तपाईँहरूको, त्यो बाहेक चाहिँ के गरिरहनु भएको छ अलिक एट्र्याक्ट गर्नलाई? त्यसमा के छ भने त्यो हामीले एट्र्याक्ट गर्नु पर्दैन यसको लागि, जस्तै होली आउँछ, दिवाली आउँछ, त्यो तिहार आउँछ, त्यो तिहार हो, यो एमपिएल आउनु बित्तिकै हाम्रो मारवाडी समुदायका अडियन्सहरू आफै आउँछन्, अनि त्यो हामीले एउटा खेलभन्दा पनि हाम्रो समुदायले, स्पेक्टेटर्सहरूले एउटा तिहारको रूपमा लिने गरेका छन्, तिहारको रूपमा नै यो जानिएछ, यो 7 तिहार हुने गरेको छ हाम्रो। जस्तै त्यहाँ जस्तै दर्शकहरूलाई चाहिँ के छ सुविधाहरू, जस्तै अब चियाको स्टलहरू या खाजाको स्टलहरू, त्यस्तो के छ खेलाडीहरू? योपालि हाम्रो टी पार्टनर दाजु हुनुहुन्छ, त उहाँको चिया भयो, हाम्रो फुड स्टलहरू पनि उहाँ हुने नै छ दर्शकहरूको लागि, पेड हुनेछ यिनीहरू, टी स्टल, फुड स्टलहरू चाहिँ हाम्रो पेड हुनेछ त्यहाँ। अन्त्यमा यहाँहरूले चाहिँ दर्शकहरूलाई, अब एमपिएलको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पालेपिलो सुन्नु, म त यही भन्न चाहन्छु कि सबैलाई हाम्रो यो खेल हुन गइरहेको शङ्करपुरमा 11 गतेदेखि 14 गतेसम्ममा सबैजनालाई आमन्त्रण छ, सबैजना आउनुहोला, भव्यताका साथ आउनुहोला, कोरोनाको समय छ तर पनि खेललाई प्रोत्साहन गर्नैपर्छ, मास्क लगाएर हामीहरूको त्यहाँ सेनिटाइजरको व्यवस्था होला, सबैजना आउनुहोला, म यही भन्न चाहन्छु। बाँकी हेमन्तजी, मैले पनि यही भन्न चाहन्छु, सम्पूर्ण दर्शक हामीहरूले यति मेहनत गरेर हाम्रो सबै खेलाडीहरूले बिहान
छ बजेदेखि एक महिना डेढ़ महीना अगाडि बिहान छ बजेदेखि जुन प्र्याक्टिस गरेर एउटा जुन लेभलमा पुग्नु भएको छ तिनीहरूको हौसला बढाउन तिनीहरूलाई मनोबल स्ट्रङ गर्नका लागि हजुरहरू आइदिनु होला। अहिले कोभिडको पनि बेला छ, हामी कोभिडको प्रोटोकल्सहरू गभर्मेन्ट प्रोटोकल्स फलो गरेर मास्क सेनिटाइजर लगाएर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर यो कार्यक्रम हेरेर आनन्द लिनु होला। यो त्यौहार मनाउनु हामी सबै एकजुट भएर यो त्यौहार मनाऊ र आएर हामीलाई सपोर्ट गरिदिन हुन दर्शकहरूलाई हृदयदेखि अनुरोध छ। हस्, थ्याङ्क यू सो मच सर, धेरै धन्यवाद।